बुद्ध धर्ममा तपाईले बुद्ध धर्म अभ्यास गर्नुपर्छ भनेको छ। बुद्ध धर्म अभ्यास गर्नुपर्छ भनेको कारणमा तिमी के भन्छ बुद्धिस्ट हो, तिमी अनि तिब्बती हो, तिमी अनि नेपाली हो, तिमी अनि तिम्रो बा आमादेखि लिएर तपाईहरुको त्यो थारदेखि लिएर बुद्धिस्ट हो भनेर यसरी चाहिँ भन्ने होइन। बुद्ध धर्म गर्नुपर्छ भनेको कारणमा चाहिँ के भन्छ भनेदेखि स्वयं आफै सुख चाहिने र दुःख नचाहिने हो। त्यही कारणले बुद्ध धर्मलाई अभ्यास गर्नुपर्छ भनेको छ। यो मतलब चाहिँ फेरि त्यसमा भने गम्भीर रूपले विचार गर्नुपर्छ। फेरि कोही बुद्धि भएको मान्छेले पनि भन्छ नि देवा त दुङ्गै सुख चाहिने र दुःख नचाहिने हो भनेदेखि धर्म किन गर्नुपर्ने? सुखहरू त हामीले पैसा राम्रो बनाउने, दान दौलत बनाउनु सुख हुन्छ, दुःख हटाउन सक्छ। त्यहाँदेखि पद अधिकार थोखसा त्योहरू चाहिँ तपाईले प्राप्त गर्नु सुख हुन्छ, दुःख हुँदैन। अनि नाम बनाउनुहोस् सुख हुन्छ, दुःख हुँदैन, त्यो भन्नु सक्छ। फेरि अन्य धर्मले पनि सुख चाहिने र दुःख नचाहिनेको लागि बुद्ध धर्म गर्नु पर्दैन। हाम्रो यो क्रिस्चियन धर्म र त्योहरू पनि अन्य त्यो अबौद्ध धर्म गरे पनि हुन्छ नि, एउटै हो नि, यसरी पनि भन्नु सक्छ। त्यसो कारणले यहाँ अलिकति गम्भीर रूपले विचार गर्नुपर्छ। अहिले सुख चाहिने र दुःख नचाहिने भन्यो सुखमा दुई प्रकारको सुख छ। शरीरको सुख एउटा र मनुसुख भनेर मनको सुख भनेर दुई छ। अनि दुःखमा भने शरीरको दुःख एउटा र अनि मनको दुःख भनेर दुई छ। अब त्यो दुईमा चाहिँ विचार राम्रो गरेर यो शरीरको अनि दुःख हटाउने सुख प्राप्त गर्ने भन्दा मनको दुःखलाई त्याग्ने र मनको सुख प्राप्त गर्ने चाहिँ म त हो यो होइन भनेर पहिला यो विचार गर्नु पर्यो। यदि यो हो भनेदेखि अब त्यसपछि शरीर मनको सुख प्राप्त हुने र दुःखलाई त्याग्नुको लागि अनि बौद्ध धर्म चाहिँ धेरै जरुरी भएको छ। बौद्ध धर्म छोडेर अनि अरू उपायद्वारा चाहिँ मनको सुख प्राप्त हुने र दुःख अनि मुक्ति बनाउन सक्दैन भनेर चाहिँ यहाँ पुग्नुपर्छ। यो एउटा कारण हो। अहिले यहाँ सुखमा शरीरको सुख र मनको सुख दुई छ। शरीरको सुखमा भने तत्कालको सुख एउटा र भविष्यको सुख भने दुई हुन्छ। मनको सुखमा भने तत्कालको सुख र भविष्यको सुख दुई हुन्छ। त्यसो कारणले तत्कालको सुखदेखि कुरा गर्यो भनेदेखि तत्कालको सुख प्राप्त गर्ने र तत्कालको दुःख चाहिँ अनि टेक्निकको विषयमा विचार गर्दाखेरि अनि धर्म जरुरी छैन र बुद्ध धर्म पनि जरुरी छैन। तर यो भविष्यको अनि यो दुःख चाहिँ जरादेखि नै यो दुःखलाई मैले टेक्नु सक्नु गर्छु। सुख पनि मैले तत्कालको सुख मात्र नभएर भविष्यको सुख चाहिँ मैले प्राप्त गर्छु भन्ने त्यस्तो छ भनेदेखि बुद्ध धर्म लगायत अरू धर्म भनौँ अनि यो पद अधिकार नाम पैसा दान दौलतद्वारा चाहिँ यो भविष्यको सुख प्राप्त गर्न सक्ने एउटै छैन। त्यसको कारणले पनि अहिले के भन्छ भने सुख चाहिने र दुःख नचाहिने भएको कारणले बुद्ध धर्म गर्नुपर्छ भनेको विषयमा यो कारण चाहिँ यसरी विचार गर्नुपर्छ भन्दैछु। बुझ्नुभयो? यहाँ अघि भनेको छ नि मलाई अनि यो के अरे सुखमा तत्कालको सुख र भविष्यको सुख दुई। अब त्यसमा अब सुख भने चाहिँ सत्य सुख चाहिँ कस्तोले भन्छ भनेदेखि दुःखलाई मुक्ति पाएको सुख परम सुख त्यसलाई चाहिँ सत्य सुख भन्छ। अब दुःखलाई मुक्ति पाउनुको लागि दुःख हटाउनु पर्यो। त्यो दुःख हटाउनुको लागि पनि दुई हुन्छ। तत्कालमा यो दुःख म हटाउँछु भने एउटा र दुःख चाहिँ मैले जहिले पनि नआउनु दिने भने दुईटा।
अब दुःख चाहिँ जहिले पनि नआउनु दिने भन्ने सोचमा छ भनेदेखि जहिले पनि नआउनु दिनुको लागि के गर्नु पर्यो, त्यो दुःख जरादेखि नै टेक्नु पर्यो। दुःखको जरामा चाहिँ केही हामीले नटेकेर बस्यो भनेदेखि त्यो जरा चाहिँ त्यहाँ भएको कारणले फेरि दुःख आउँछ। अहिले दुःख हटाएर फेरि दुःख आउने, अहिले दुःख हटाएर फेरि दुःख आउने, त्यो हो। अब दुःख चाहिँ मैले जहिले पनि नआउनु दिने, त्यो दुःख चाहिँ मैले अब त्यो सबै म टेक्छु भन्ने त्यहाँदेखि मुक्त हुनु छ भनेदेखि दुःखको जरालाई टेकेर अनि पो दुःखदेखि मुक्त हुनुपर्छ। अब दुःखको जरामा के छ भनेदेखि दुई, एउटा चाहिँ के हुन्छ भनेदेखि आत्मगरा दङ्जी भनेर आत्मगरा भन्ने एउटा छ। आत्मगरा भने चाहिँ अरू केही होइन कि जति वस्तुहरू छ त्योहरू सबै स्वतन्त्र रूपले छ भनेको विषयमा छेथम्जे रावाङ यो जिम्बा भन्छ नि, जति वस्तुहरू छ सर्वधर्महरू सबै स्वतन्त्र रूपले चाहिँ छ रहेछ भन्ने विचारलाई आत्मगरा भन्ने के अरे त्यस्तो विचार, त्यो विचारद्वारा चाहिँ म पनि अनि स्वतन्त्र रूपले छ भन्ने विचार आयो भने आत्मगरा भन्छ। अब म स्वतन्त्र रूपले छ भने त्यस्तो विचार ठुलो हुँदाखेरि त्यो म भने चाहिँ धेरै ठुलो चाहिँ लाग्छ हामीलाई। त्यो म भने चाहिँ धेरै ठुलो महत्त्वपूर्ण हो जस्तो लाग्दाखेरि म भने चाहिँ यहाँ बिचमा राखेर कोही व्यक्तिले तपाईँलाई अलिकति फाइदा गर्यो भनेदेखि तुरुन्त तपाईँले उसले मलाई फाइदा गर्यो, त्यो त मेरो साथी हो भनेर चाहिँ उसलाई चाहिँ राग हुन्छ, डिजायर इङ्ग्लिसमा है। अब म भने चाहिँ धेरै महत्त्वपूर्ण ठानेर अनि ठुलो लागेर अनि म भन्ने सोच भएको बेलामा चाहिँ फेरि अरू एउटा मान्छेले आफूलाई फाइदा के अरे नोक्सान दियो भने, हान्ने गर्यो भनेदेखि तुरुन्त त्यसले मलाई चाहिँ हान्यो, त्यसले मलाई चाहिँ हान्ने गर्यो, नोक्सान दियो भने चाहिँ उसलाई चाहिँ रिस हुन्छ, क्रोध हुन्छ है, एङ्ग्री भन्छ नि, त्यो तुरुन्त हुन्छ। त्यसो कारणले यो डिजायर र एङ्ग्री अनि यो रिस राग त्यो दुईवटा कसरी आउँछ रहेछ भने हामीले विचार गर्दाखेरि आत्मगराद्वारा चाहिँ हुने। त्यसो कारणले दङ्जिल तेने छक्तङ के भने चाहिँ यसरी भन्नुहुन्छ। अब मनको भित्र चाहिँ आत्मगराद्वारा त्यो के अरे रिस राग भइसकेपछि मन चाहिँ के भयो, मन अशुद्ध भयो, त्यसको माथि मन चाहिँ चलचिल भइसक्यो, मनको भित्र चाहिँ अनि अशान्त भइसक्यो, बुझ्नुभयो। अब मनको भित्र चाहिँ अशान्ति रिस राग त्यस्तो हुँदाखेरि चाहिँ अब शरीरद्वारा र मुखद्वारा पनि केही कार्यहरू गर्छ नि। अब त्यो रिस रागद्वारा गरेको कारणले त्यो शरीरद्वारा गर्ने र वचनद्वारा गर्ने कार्य पनि पापमा जान्छ। आफूले पनि दुःख दिने गर्छ, अरूले पनि दुःख दिने गर्छ। त्यसो कारणले यो दुःखहरू चाहिँ कहाँबाट आउँछ रहेछ भनेर हेर्दाखेरि त्यो दुःखको जरामा चाहिँ आत्मगरा भन्ने सोच चाहिँ बसेको छ। त्यसो कारणले अब यहाँ सुन्नुहोस्, यो फिलोसफीद्वारा चाहिँ भन्दैछु, आत्मगरा चाहिँ दुःखको जरा, आत्मगरा चाहिँ दुःखको जरा भएको कारणले यदि आत्मगराले टेक्नु सकेन भनेदेखि दुःखलाई टेक्नु सक्दैन, दुःखदेखि मुक्ति पाउनु सक्दैन है। यहाँसम्म चाहिँ बुझ्नुभयो एउटा कुरा, एउटा यो सो सिन्या राङ चिन्जी भने चाहिँ सो सिन्या आफूलाई आफै भने चाहिँ एउटा मान्छे हो, अरू भनेदेखि त त्यसमा धेरै व्यक्तिहरू छ है। अब एउटा मान्छेको सुख दुःख र एउटा मान्छे चाहिँ एउटै हो, त्यसको सुख दुःख भने एउटा मान्छेको सुख दुःख हो। अब अरू मान्छे भनौँ, अरू व्यक्ति भनौँ, अरू प्राणी भन्यो भनेदेखि काउन्टलेस, त्यसमा चाहिँ हामीले यति छ भनेर भन्नु सक्दैन। अब अरू प्राणीहरूको सुख दुःख भनेदेखि कति हुन्छ है। तर हामीले जहिले भने अरूहरूको अनि सुख दुःखको विषयमा त्यति ध्यान नदिएर, महत्त्वपूर्ण नठानेर म चाहिँ अरूभन्दा महत्त्वपूर्ण हो भनेको विषयद्वारा चाहिँ
म चाहिँ जहिले पनि मेरै सुख चाहिँ प्राप्त गर्नु पर्यो, म स्वयं म आफै मात्रै दुःखदेखि मुक्त हुनु पर्यो भने यो विचारद्वारा चाहिँ केल्पाउँ हामीले समय चाहिँ गएको छ। तर त्यो गरेको कारणले अहिले सत्य आफैलाई परम सुख अनि दुःखै नभएको, दुःखहरू सबै मुक्ति भएको, त्यो मुक्ति भएर चाहिँ सत्य सुख परम सुख पाएको छ कि भनेर फेरि विचार गरिकन हामीले छैन। त्यसो कारणले दुःखहरूको एउटा मूल त भन्नु पर्दैन, दुःखहरूको अनि के अरे हेतुमा एउटा ठुलो एउटा हेतु चाहिँ के हो रहेछ भनेदेखि यो सोच्ने भन्ने चाहिँ हो भनेर भन्नुभएको छ। अब यहाँ पोइन्ट चाहिँ आउँछ कि पोइन्ट चाहिँ आउँछ। अब यहाँ सुन्नुहोस्, अघि परम सुख प्राप्त हुनुको लागि दुःख हटाउनुपर्छ भन्ने कुरा चाहिँ भइसक्यो। अब दुःख चाहिँ कहाँबाट आउँछ रहेछ भनेदेखि त्यसको जरा चाहिँ आत्मग्रह हो भनेको विषयमा भनिसक्यो। यदि दुःखको जरा चाहिँ आत्मग्रह हो भनेदेखि त्यो आत्मग्रहलाई त्याग्नु पर्यो। अब त्यो आत्मग्रहलाई कसरी त्याग्ने भनेदेखि आत्मग्रह भने चाहिँ के हो भनेदेखि वस्तुहरू धर्महरू सबै वस्तुहरू सबै स्वतन्त्र रूपले छ भन्ने विचार चाहिँ आत्मग्रह हो नि। अब वस्तुहरू जो चिजहरू छ त्योहरू स्वतन्त्र रूपले छ भन्ने विचार भनौँ सोच एउटा छ, त्यसले त्याग्नुपर्छ। आत्मग्रहलाई त्यागा भनेको मतलब चाहिँ स्वतन्त्र रूपले छ भनेको सोच चाहिँ आत्मग्रह हो, त्यसलाई त्याग्नुपर्छ भनेको हो। अब स्वतन्त्र रूपले छ भन्ने सोच चाहिँ त्याग्नुको लागि स्वतन्त्र रूपले छ भन्ने सोच चाहिँ नहोस्, बुद्ध मलाई कृपा गर्नुहोस् भनेर यसरी प्राप्त गरेर हुँदैन भनेको छ। स्वतन्त्र रूपले छ भनेको सोच चाहिँ त्याग्नुको लागि स्वतन्त्र रूपले छैन भनेको सोच हुनुपर्छ भनेको छ। स्वतन्त्र रूपले छैन भनेको सोच भएदेखि स्वतन्त्र रूपले छ भनेको सोचलाई त्याग्नु सक्छ भनेको छ। त्यो हो नि। उदाहरणमा भन्यो भनेदेखि यदि कोही व्यक्तिले यो घरको भित्र चाहिँ भूत रहेछ भनेर चाहिँ भूत छ रहेछ भनेर चाहिँ डर हुनसक्छ नि। अब यो डर चाहिँ कहाँबाट आयो भनेदेखि यो घरको भित्र भूत छ भन्ने सोचले आएको हो नि। अब त्यो बेलामा यदि यो घरको भित्र भूत छ भन्ने सोचलाई त्यसको नेगेटिभ यो घरको भित्र भूत छैन भन्ने त्यस्तो सोच एउटा आउन सक्यो भनेदेखि यो घरको भित्र भूत छ भनेको सोचदेखि आउने डर चाहिँ आउँछ कि आउँदैन, हुन्छ कि हुँदैन नि। त्यसो कारणले यो डर हटाउनुको लागि चाहिँ यो घरको भित्र भूत छ भन्ने विचार भनौँ सोचको नेगेटिभ त्यसको अपोजिटमा यो घरको भित्र भूत छैन भन्ने सोच र विचार चाहिँ हुनु पर्यो। त्यही जस्तै यो चिजहरू वस्तुहरू स्वतन्त्र रूपले छ भनेको सोच चाहिँ त्याग्नुको लागि यो वस्तुहरू स्वतन्त्र रूपले छैन भन्ने विचार चाहिँ आउनुपर्छ भनेको छ। सोच चाहिँ स्वतन्त्र रूपले छैन भन्ने सोच आयो भनेदेखि हो स्वतन्त्र रूपले छ भन्ने सोचलाई त्याग्नु सक्छ भनेको छ। बुझ्नुभयो? यो एउटा कुरा। अब यसमा स्वतन्त्र रूपले छ भने चाहिँ आत्मग्रह भयो, स्वतन्त्र रूपले छैन भन्ने सोच चाहिँ के भयो? शून्यताको सोच भयो, आत्माको सोच भयो। त्यसो कारणले आत्माको सोच भनौँ शून्यताको सोचले अनि स्वतन्त्र रूपले छ भन्ने आत्मग्रहको सोचलाई चाहिँ ठक्कै त्यसले चाहिँ हान्ने गर्नु सक्छ, त्यसलाई निभाउन सक्छ, छाया गर्न सक्छ। बुझ्नुभयो? अब स्वतन्त्र रूपले छैन भन्ने सोच चाहिँ के हो भनेदेखि अघि आत्मग्रह भने चाहिँ नि आत्मग्रह भने आत्मग्रह र शून्यता भन्ने विचार चाहिँ हो। शून्यता बोध भएको विचार, शून्यता बोध भएको प्रज्ञा, तोङबाङ्गी तोपे सेरप शून्यता बोध भएको प्रज्ञा त्यो हो। शून्यता बोध भएको प्रज्ञाले
यो आत्मगरालाई टेकेर त्यहाँदेखि दुःखहरू सबै हटाउन सक्ने भयो नि। अब शून्यता बोध भएको प्राज्ञालाई के भन्छ? शून्यता ज्ञान भन्छ। अब शून्यता ज्ञान भने चाहिँ यो धर्म चाहिँ कसको धर्म हो? बुद्ध धर्म हो कि हिन्दू धर्म हो कि अनि त्यो के अरे क्रिस्चियन धर्म हो कि के हो? अन्य धर्ममा यो त छैन नि, सिर्फ बुद्ध धर्ममा छ नि। त्यसो कारणले दुःख जरादेखि हटाउनु लागि बुद्ध धर्म चाहिन्छ भन्ने कारण चाहिँ के हो भनेदेखि हो शून्यता ज्ञान चाहेको कारण एउटा चाहिँ त्यहाँ पुग्यो। बुझ्नुभयो? त्यो हो। त्यसो कारणले यो शून्यता ज्ञान भन्ने चाहिँ नभएदेखि दुःख हटाउन सक्दैन। त्यही कारणले यो शून्यता ज्ञान चाहिँ अब हामी मान्छेले दुःख हटाउनको लागि चाहिँ हामी पैसा भयो भने हुन्छ भनेदेखि यो पैसाले शून्यता ज्ञान किन्नु सक्छ? सक्दैन नि। अब मैले पद अधिकार भयो भने हुन्छ भने पद अधिकार पाएर शून्यता ज्ञान प्राप्त हुन सक्छ? सक्दैन नि। मलाई नाम भयो भने हुन्छ भने नामद्वारा शून्यता ज्ञान प्राप्त गर्न सक्छ? सक्दैन। त्यसको कारणले हामी सुख चाहिने र दुःख नचाहिने भएको कारणले बुद्ध धर्ममा लाग्नुपर्छ भन्ने कारण चाहिँ शून्यता ज्ञान चाहिँ जरुर छ। त्यो चाहिँ सिर्फ बुद्ध धर्ममा छ भन्ने कारण त्यो क्लियर भयो है यहाँसम्म। अब दोस्रो, बुद्ध धर्म अभ्यास गर्नुपर्छ भन्ने कारण दुईटा चाहिँ के हो भनेदेखि यो दुःखहरूको हेतुमा एउटा हेतु एउटा चाहिँ के हो भनेदेखि सोच्ने हो। सोच्ने भने सोच चाहिँ म अरूभन्दा महत्त्वपूर्ण हो भनेको सोच हो नि। अब त्यसले टेक्नुको लागि के चाहिन्छ? म अरूभन्दा महत्त्वपूर्ण हो भन्ने सोचले टेक्नुको लागि मभन्दा अरू महत्त्वपूर्ण हो भन्ने सोच चाहिँ हुनु पर्यो नि। मभन्दा अरू महत्त्वपूर्ण हो भनेको सोच चाहिँ अनि त्यसले के भन्छ? परस्नेह भन्छ। त्यसो कारणले सोच्ने टेक्नुको लागि परस्नेह भन्ने चाहिँ चाहेको छ। रङ चिन्चे व्यवसायवाला सेही चिन्चे है। सोच्नेलाई टेक्नुको लागि परस्नेह भन्ने चाहिन्छ। अब परस्नेहको अभ्यास चाहिँ गर्दै गर्दै गयो भनेदेखि सबभन्दा परस्नेहको सबभन्दा ठुलो अभ्यास सोच सबभन्दा ठुलो चाहिँ के हो? बुद्धिचित हो। बुद्धिचित। त्यसो कारणले मभन्दा अरू के अरे मभन्दा अरू महत्त्वपूर्ण हो भनेको विचारमा सबभन्दा ठुलो चाहिँ धाक्पे सेन्चेबे छाउजुको सेम भनेर बुद्धिचित भन्ने चाहिँ हो है। चित्त उत्पन्न सेमके। अब बुद्धिचित भनौँ चित्त उत्पन्न भनौँ त्यो सेमके भयो भनेदेखि सोच्नेलाई टेक्नु सक्छ है। अब यो बुद्धिचित भन्ने धर्म चाहिँ फेरि सिर्फ बुद्ध धर्ममा छ, अन्य धर्ममा छैन है। यो बुद्धिचित भन्ने धर्म चाहिँ यो के भन्छ अन्य त्यो क्रिस्चियन अनि त्यस्तै गरेर जति अन्य धर्म छ त्यसमा छैन, सिर्फ बुद्ध धर्ममा छ। त्यसो कारणले अब सबै त्यो भन्छु है अनि सिमेटेर भन्छु है। अब अहिले यहाँ चाहिँ दुःख हटाउनु लागि दुःखको हेतु हटाउनु पर्यो। त्यो हेतुमा जरा चाहिँ अनि आत्मगरा भयो। त्यो आत्मगराले हटाउनु लागि शून्यता ज्ञान चाहिन्छ। फेरि दुःखको हेतुमा एउटा सोच्ने भयो। सोच्ने हटाउनु लागि बुद्धिचित चाहियो। अब बुद्धिचित र शून्यता ज्ञान चाहिँ सिर्फ बुद्ध धर्ममा भयो। त्यसो कारणले हामी दुःख चाहिने र के अरे सुख चाहिने र दुःख नचाहिने हो भनेदेखि बुद्ध धर्ममा लाग्नुपर्छ भन्ने कारण चाहिँ यो दुःखको हेतुको भित्र चाहिँ मूल चाहिँ आत्मगरा र अनि सोच्ने भने दुई छ। त्यसले टेक्नुको लागि अनि बुद्धिचित र शून्यता ज्ञान चाहियो। त्यो चाहिँ बुद्ध धर्म हो नि भनेको हो। पोइन्ट बुझ्नुभयो होला? यति राखौँ।